नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। आउँदो मङ्सिर पहिलो सातासम्ममा संघ र प्रदेशको निर्वाचनको तयारीमा सरकार जुटेको छ। गत वैशाखको स्थानीय तहको निर्वाचनमा सत्तामा रहेका पाँच दलले गठबन्धन निरन्तरता दिने योजना बुनिरहेका छन्। यद्यपि सो चुनावमा गठबन्धन गरे बापत सन्तोषजनक नै नतिजा हात पारेको निष्कर्ष काङ्ग्रेस माओवादी केन्द्रले निकाले पनि नेकपा एस र जसपाले भने काङ्ग्रेसले धोका दिएको भनिरहेको छ। तर पनि उनीहरूले एक एकवटा महानगरपालिका सहित केही पालिकाहरूमा गठबन्धन गरेरै जित हात पारेको स्वीकारेका छन् र समग्रमा आगामी निर्वाचनमा पनि गठबन्धन गरेरै जानेमा उनीहरू अहिलेको दिनसम्म सकारात्मक नै देखिएका छन्। काङ्ग्रेसले त गठबन्धन अनिवार्य नै भनेको छ। यसका विपक्षमा रहेका काङ्ग्रेसका नेताहरू अहिले गठबन्धनको पक्षमा खुल्दै आएका छन्। बाँकी सत्तारूढ दलहरूले पनि सम्मानजनक भाग पाउने भए काङ्ग्रेससँगै गठबन्धन गर्ने नभए काङ्ग्रेस बाहेक अन्य दलहरू मिल्ने वा एमाले सहितको वाम एकता अथवा चुनावी मोर्चा भए पनि गर्न सकिने बताइरहेका छन्। एमाले पनि फुटका कारण नै गत स्थानीय चुनावमा नतिजा सोचे अनुरूप नआएको निष्कर्ष निकालेको छ। साथै गठबन्धनलाई पनि कारण मानेको छ। यस अर्थमा गठबन्धन टुटाउने वा वाम एकता गर्ने भन्नेमै एमाले पनि पुगेको देखिन्छ। यो हेर्दा आगामी चुनावसम्म अहिलेको राजनैतिक समीकरण यही हुन्छ वा फेरबदल हुन्छ यसै भन्न सकिने अवस्था छैन, किनभने यो समीकरणका लागि आन्तरिक चाहना वा आवश्यकता मात्रै होइन बाह्य जोडबल र चाहना पनि उत्तिकै देखिएको छ। नेपालमा संघीय चुनावको मिति नजिकै गर्दा आगामी चुनावपछि सरकारमा आफू अनुकूलको दल वा पात्रलाई पठाउन दुई छिमेकी मुलुक भारत र चीन खुलेरै लागेको देखिन्छ। केही दिन अघि मात्रै चिनिया कम्युनिस्ट पार्टीका नेताहरूको टोली चार दिन काठमाडौँमा बसेर गएको थियो। चिनिया कम्युनिस्ट पार्टी सिपिसीका नवनियुक्त विदेश विभाग प्रमुख लिउ जियान चाओले राष्ट्रपतिदेखि प्रधानमन्त्री सरकारका प्रतिनिधिहरू माओवादी केन्द्र एमाले नेकपा एस लगायतका दलका शीर्ष नेताहरूसँग घण्टौंसम्म वार्ता गरेका थिए। कम्युनिष्ट दलका नेताहरूलाई वाम एकताका लागि सुझाव दबाव दिने नै उनीहरूको भ्रमणको मुख्य उद्देश्य थियो। लिउ काठमाडौँमा रहँदा नै उनको भ्रमणको उद्देश्य कार्यान्वयनको तहमा गएको छनक मिलेको थियो। त्यसपछि त लगातार कम्युनिष्ट दलका नेताहरूले वाम एकताका लागि आह्वान गर्न थालेका छन्। शनिबार पनि एउटै मञ्चमा उभिएर नेताहरूले पार्टी एकता वा वाम गठबन्धनको एक स्वरमा प्रस्ताव गरेका छन्। एक वर्ष अघि मात्रै विभाजित भएका कम्युनिष्ट नेताहरूले पार्टी एकताको प्रस्ताव गरेका हुन्। शनिबार नेपाल चीन मैत्री समाजले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा माओवादी नेता नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संघ र प्रदेशको निर्वाचनमा तालमेल र पार्टी एकताको प्रस्ताव गरेका थिए। नेपालमा वामपन्थीहरू बीचमै एक अर्कालाई सिद्ध्याउने काम भए मुलुक नै सङ्कटमा पर्ने र सो हुन नदिन पनि कम्युनिष्टहरू मिल्नुपर्नेमा उनले जोड दिएका थिए। उनले एमाले अध्यक्ष ओलीलाई पनि विगतका गल्तीहरू कमजोरीहरूको आत्म आलोचना गर्दै वाम एकताको पहलका लागि प्रस्ताव गरेका थिए। वाम एकताका लागि शीर्ष नेताहरूले तुम शेर तो हम सभा शेर भन्ने मानसिकता त्याग्नुपर्ने श्रेष्ठको भनाइ थियो। त्यसको जवाफमा ओलीले पनि काङ्ग्रेस नेतृत्वको सरकार छाडेर एकताका लागि आउन वामपन्थी राजनैतिक दलहरूलाई आग्रह गरे। अध्यक्ष ओलीले पनि कम्युनिष्ट नेताहरूको सरकार ढालेर हिँड्नेहरू वामपन्थी हुनै नसक्ने जिकिर गर्दै यदि छन् भने एकताका लागि आफू तयार रहेको पटक पटक बताएका थिए। ओलीले नारायण काजीलाई इङ्कित गर्दै काङ्ग्रेसको पुच्छर हुने अनि वामपन्थी पनि बन्न नहुने भन्दै कटाक्ष पनि गरेका थिए। ओलीको यो कटाक्षप्रति भने श्रेष्ठले गुनासो गरेका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै उनले कमरेड ओलीले प्रम हुँदा संविधानको प्रावधान विरुद्ध प्रतिनिधि सभा विघटन गरेको कारणबाट उहाँको नेतृत्वको एमालेको लोकतान्त्रिक विश्वसनीयता क्रेडिबिलिटीमाथि समेत प्रश्न उठ्ने गरेको विषयमा आत्म आलोचक हुनुको सट्टा त्यस प्रकारको अभिव्यक्ति दिनु निश्चय पनि सकारात्मक सङ्केत होइन। यसले अहम त तुष्टि गर्ला तर देश जनता र वामपन्थी आन्दोलनलाई कुनै योगदान पुर्याउने छैन, उनले थप लेखेका छन्। ओलीले अहंकारको प्रदर्शन गर्दै वाम एकतामा ठोस पुग्ने गरी बोल्दा पुनः अझ जोडले ताली बजाउनु भयो। यसले वाम तालमेल र एकतालाई सहयोग पुर्याउँछ त पुर्याउँदैन, हामी कहिले सच्चिने होला, गम्भीरतापूर्वक सोचौं। श्रेष्ठले एक महिना अघि पनि ओलीसँग भेटघाट गरेर वाम तालमेलको कुरा गरेका थिए। शनिबार पनि ओली समक्ष संघ र प्रदेशको निर्वाचनमा तालमेल र एकताको प्रस्ताव राखेका थिए। उनले तत्कालीन नेकपाको एकता जोगाउन नसकेकोमा गम्भीर आत्मआलोचना पनि गरेका थिए। ओलीले भने विगतका कम्युनिष्टकै सरकार ढालेर काङ्ग्रेसलाई कुर्सी सुम्पने वामपन्थी हुन नसक्ने भन्दै कटाक्ष पनि गरे र साथै काङ्ग्रेससँगको तालमेल तोडेर आए वाम एकता वा गठबन्धनका लागि आफू तयार रहेको पटक पटक दोहोऱ्याए पनि। अर्को कम्युनिष्ट दल नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल तथा झलनाथ खनालले पनि काङ्ग्रेसले धेरै हेपे आफू एमाले वा अन्य वाम दलबीच एकता वा सहकार्य गर्ने चेतावनी दिँदै आएका छन्। विगतमा ओली र एमालेका केही शीर्षस्थ नेताहरूको खेद्दो खन्ने नेपाल हिजो आज युटर्न भएका छन्।
चिनिया नेता लिउसँगको भेटपछि माधव नेपालले त एमाले पुरानै घर हो उस्तै परे जान पनि सकिने भन्दै आफ्ना नेता कार्यकर्ताहरूलाई एमालेका नेताहरूका बारेमा नराम्रो नबोल्न निर्देशन नै दिएका छन्। माओवादी अध्यक्ष प्रचण्डले पनि देउवालाई बेला बेला एमालेसँग मिल्न जाने धम्की दिँदै आएका छन्। घटनाक्रमहरू यसरी अगाडि बढ्दै जाँदा र नेताहरूको बोली फेरिँदै जाँदा फेरि कम्युनिस्ट दलहरू एक हुने सङ्केत पनि देखिएको छ। नेपालमा काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्किने गरी वाम गठबन्धनको सङ्केत देखेर दिल्लीले प्रचण्डलाई बोलाएको चर्चा पनि चलेको छ। प्रचण्ड र आरजू राणा एकैसाथ दिल्लीमा पुग्नुलाई एमाले नेताहरूले पनि शङ्काको दृष्टिकोणले हेरेका छन्। एमाले अध्यक्ष ओलीले पनि यस्तै आशय व्यक्त गरेका छन्। उनले आफू वा एमाले सरकारमा नजाओस् भन्ने भारतको चाहना भएको सङ्केत गरेका छन्। त्यसका लागि विगतको दृष्टान्त उनले दिएका थिए। चीनबाट नाका खोल्दा आफू 73 सालमा प्रधानमन्त्री पदबाट हट्नु परेको ओलीले बताएका छन्। चीनतिरबाट नाका खोले बापत मैले पहिलोपटक प्रधानमन्त्रीबाट हट्नु परेको होइन र ओलीले प्रश्न गर्दै भने चीनबाट फर्के लगतै हटाउन क्याम्पेन चलेको होइन र 2026 सालमा चेकपोस्ट हटाए बापत कृतिनिधि विष्टले सरकार छाड्नु परेको पनि उनले सुनाएका थिए। उनको आशय कम्युनिस्ट दलको लगाव बढी चीनतिर हुने आशंकासहित भारतले सकेसम्म सरकारबाट रोक्ने प्रयास गर्दै आएको र अहिले पनि त्यो देखिएको बताएका छन्। एमालेका नेताहरूले भारतले देउबा वा काङ्ग्रेसका नेतृत्वमा अहिलेको गठबन्धनलाई नै सरकारमा राखिरहन भूमिका खेलिरहेको बताएका हुन्। भाजपाले प्रचण्डलाई भ्रमणमा बोलाउनु त्यसैको एउटा कारण रहेको उनीहरूको बुझाइ छ। उता भाजपाको मुख्यालयमा पुगेर प्रचण्डले अध्यक्ष जेपी नड्डासँग भेट गरेका छन्। सो भेटमा भारतीय जनता पार्टी र माओवादी बीच एकअर्काको आमन्त्रणमा दुवै देशमा संयुक्त कार्यक्रमहरू गर्दै जाने समझदारी भएको छ। यसअघि काङ्ग्रेसको नेता प्रकाश शरण महत प्रधानमन्त्री देउबाको दूत बनेर भारत गएका थिए। महतको निमन्त्रणामा भाजपाको टोली पनि काठमाडौँ आएको थियो। उनीहरू बीच पनि पार्टीगत सहकार्य गर्ने सहमति भएको थियो। त्यसपछि प्रधानमन्त्री देउबा भारत पुगेका थिए। त्यति बेला उनी प्रधानमन्त्रीका रूपमा भाजपाको पार्टी कार्यालय पुगेको भन्दै यो विषयले नेपालमा विवाद बढाएको थियो। भाजपाले सत्तारूढ दलहरू काङ्ग्रेस र माओवादीसँग बढाएको निकटताले पनि उसले वाम दलहरू एक नहुन् भन्ने देखिन्छ। यता चीनले भने सकेसम्म कम्युनिस्ट दलहरू मिलाउने हर प्रयास नेकपाको विघटन भए यता नै गरिरहेको छ। नेपालमा पनि देउबा हर हालतमा गठबन्धन जोगाएर आगामी कार्यकालमा पनि सरकार हाँक्ने दाउमा छन्। एमाले पनि गठबन्धन टुटाएर वा वाम एकता गरेर चुनावमा जाने सोचमा छ। अन्य कम्युनिस्ट दलहरू जता बढी फाइदा र बाहिरी दबाव हुन्छ उतै गठबन्धन गर्ने रणनीतिमा देखिएका छन्। यो हेर्दा अबको राजनीतिक समीकरण कस्तो बन्ला? अहिलेको सत्तारूढ दलको गठबन्धन भत्किने र चुनाव लक्षित नयाँ गठबन्धन बन्ने सम्भावना कति छ? आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।